संसदमा प्री बजेटमाथिको छलफल सकियो। सांसदहरूबाट प्राप्त सुझाव समेटेर बजेट निर्माण गर्ने अर्थमन्त्री खतिवड़ाको प्रतिबद्धता, विकासका आकांक्षा र साधन स्रोत बीचको सन्तुलन कायम गर्न प्रयास गर्ने जिकिर। सरकारले ल्याएका केही विधेयक मौलिक हक कुण्ठित गर्ने किसिमको रहेको भन्दै तत्काल फिर्ता गर्न प्रमुख प्रतिपक्षी कांग्रेसको आग्रह। पूर्ववत सरकारले ल्याएका कार्यक्रममा पूर्वाग्रह राख्न नहुने प्रमुख सचेतक खाँडको भनाई। व्यवस्थापकीय कमजोरीका कारण काठमाडौँ उपत्यकाका सबै सरकारी स्वास्थ्य संस्था अस्त-व्यस्त रहेको संसदीय उपसमितिको ठहर। चिकित्सकको केन्द्रीकृत मानसिकताका कारण सबै तहमा स्वास्थ्य कर्मीको पहुँच विस्तार गर्न नसकिएको मन्त्री यादवको गुनासो। इन्टरनेट मेसेजिङ एप व्हाट्सएपमा साइबर आक्रमण, सावधानी अपनाउन 1 अर्ब 50 करोड प्रयोगकर्तालाई आग्रह। र अखिल नेपाल फुटबल संघ एन्फाको वरिष्ठ उपाध्यक्षमा पंकज विक्रम नेमवाङ चयन। विधान विपरीत बैठक बोलाइएको भन्दै 1 उपाध्यक्ष र 2 सदस्यद्वारा केन्द्रीय कार्यसमिति बैठक बहिष्कार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। आगामी आर्थिक वर्ष 2076-77 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि संघीय संसदका दुवै सदनमा छलफल सकिएको छ। राष्ट्रिय सभामा हिजो एक दिनमा नै छलफल सकिए पनि प्रतिनिधि सभामा अस्ति, हिजो र आज गरी 3 दिन छलफल भएको हो। प्री बजेटमाथिको छलफलका क्रममा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री युवराज खतिवड़ाले संसदबाट प्राप्त ग्रहणयुक्त सुझाव समेटेर बजेट तयार पारिने बताउनुभयो। 3 दिनसम्मको छलफलमा भएका सबै सुझावहरू जुन ग्रहण योग्य छन्, जसलाई बजेटमा समावेश गरेर जाँदा अझ हामीले सोचेको आर्थिक प्रणालीमा छिटो पुग्न, उन्नत ढङ्गले पुग्न सहयोग पुग्छ, ती कुराहरू समावेश हुने नै छन्। खास गरी सिद्धान्तको सन्दर्भमा र मौलिक हकको सन्दर्भमा के कुराहरू यहाँ उठेका छन्। प्रेस स्वतन्त्रताका कुरा उठेका छन्, मानव अधिकारका कुरा उठेका छन्, रोजगारीका हकका कुरा गरेका छन्। यीसँग सम्बन्धित कुनै पनि कानुनहरू संसदबाट पास हुने हुन्, संसदमा आएर छलफल हुने हुन् र संसदमा आएर छलफलको बिन्दुमा हामीले यहाँ उठाएका सबै विषयहरू स्वतः छलफलमा आउने नै छन्। यो कुरामा मान्य सदस्यज्यूहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। अर्थमन्त्री खतिवड़ाले विकासका आकांक्षा र साधन स्रोत बीचको सन्तुलनका आधारमा आगामी आर्थिक वर्षको बजेटको आकार निर्धारण हुने जानकारी दिनुभयो। संविधानको प्रस्तावना र राज्यका निर्देशक सिद्धान्तले निर्दिष्ट गरेको लक्ष्य हासिल गर्ने विषयलाई आधार बनाएर बजेट बनाइने भन्दै उहाँले क्षेत्रगत आधारमा भन्दा नीतिगत, कार्यगत र योजनागत आधारमा बजेट विनियोजन हुने स्पष्ट पार्नुभयो। यस्तै बजेटको आकार जति ठूलो भए पनि निजी क्षेत्रको सहयोग आवश्यक पर्ने भन्दै निजी क्षेत्रलाई उत्साहित गर्ने पाटोलाई पनि बजेटले ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ थियो। त्यसपछि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा नेकपाका सांसद अग्नि सापकोटाले उत्तरी छिमेकी मुलुक चीनसँगको सीमा नाका खोल्न पहल गर्नुपर्नेमा जोड दिनुभयो। तातोपानी नाका यो मेरो क्षेत्रमा त पर्छ, तर एउटा क्षेत्रमा सीमित हुने कुरा होइन। दिनमै 1 करोड भन्दा बढी राजस्व उठ्छ। मात्रै होइन, मितेरी पुल, अर्नीको भनेपछि त्यहाँ भिरकुटीको जन्ती मार्ग, यो राजनीतिक हिसाबले, कूटनीतिक हिसाबले, ऐतिहासिक हिसाबले, सांस्कृतिक हिसाबले, अहिले समृद्धिको विकासको हिसाबले पनि धेरै महत्त्वपूर्ण नाका हो। मैले अघि नै भनिसकेँ, वहाँ 1 महिना अगाडि जाँदा पुल चाहिँ भर्खर सुरु गरिएको थियो, 1 महिना पछाडि जाँदा चाहिँ त्यहाँ हेर्दै रहर लाग्दो खालको चाहिँ काम भइरहेको छ। तर यताबाट चाहिँ सोच्न पर्ने कुरामा अलिक कमी भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले नीति तथा कार्यक्रम निर्धारण गर्दा प्राथमिकता छुट्याउन नसकेको भन्दै कृषि, पर्यटन, भौतिक पूर्वाधार, रोजगारी लगायतका विषयमा विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। व्यापार घाटालाई सन्तुलन गर्नको लागि पनि र हाम्रो नेपालीहरूको चाहिने रोजगारीका लागि पनि कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिइयोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यस्तै महिलाहरूको हक, बालबालिकाको हक, दलितको हक, त्यस्तै आवासको हक जुन प्रबन्ध गरिएको छ त्यतातिर जाइयोस्। प्री बजेटमाथिको छलफल सकिएसँगै प्रतिनिधि सभाको बैठक आगामी सोमबारसम्मका लागि स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केही दिन अघि मात्रै प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयक फिर्ता लिन सरकारलाई आग्रह गरेको छ। आगामी आर्थिक वर्षको प्री बजेटमाथिको छलफलका क्रममा कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले सो विधेयक फिर्ता लिन सरकारलाई आग्रह गर्नुभयो। संविधानमा नै जनताका मौलिक हक र प्रेस स्वतन्त्रताको स्पष्ट व्यवस्था गरिए पनि मिडिया काउन्सिल सम्बन्धी विधेयक प्रेस स्वतन्त्रता कुण्ठित गर्ने खालको भएकाले फिर्ता लिन आग्रह गरिएको खाँडले बताउनुभयो।
नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन गर्नु बनेको विधेयक, यो विधेयक बिल्कुलै चाहिँ तपाईलाई प्रेस स्वतन्त्रलाई कुण्ठित गर्ने, अभिव्यक्ति स्वतन्त्रलाई कुण्ठित गर्ने, वैचारिक स्वतन्त्रलाई कुण्ठित गर्ने खालको छ। त्यहाँले यो फर्काएर लैजानुहोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। किनकि यो सिद्धान्तमाथि कुरा गरे तापनि सिद्धान्तमा चाहिँ मौलिक अधिकार प्रत्याभूति गर्छु, जोगाउँछु भनेर भन्ने, तर कानुन बनाउँदाखेरि विधेयक ल्याउँदाखेरि मौलिक अधिकारलाई नै कुण्ठित गर्ने खालको ल्याउने। त्यहाँले सामान्य सभामुखज्यू मार्फत म यो आग्रह गर्न चाहन्छु। त्यसै मौलिक अधिकारको अर्को धारामा नागरिकको अधिकार छ, मानव अधिकारको सुनिश्चितता छ। मानव अधिकारको सुनिश्चितताको लागि, मानव अधिकारको रक्षाका लागि मानव अधिकार आयोगको स्थापना गरिएको छ यो संविधानमा, र मानव अधिकार आयोगलाई एक स्वायत्तता स्वतन्त्रता प्राप्त संस्था हुनेछ भनेर चाहिँ हामीले कमिटमेन्ट गरेका छौँ। तर अहिले सरकारले मानव अधिकार आयोगको चाहिँ विधेयक ल्याएको छ। त्यो विधेयकमा मानव अधिकारको स्वतन्त्रता र स्वायत्तता खण्डित गरिएको छ। सरकारले संसद सचिवालयमा दर्ता गराएको मिडिया काउन्सिल सम्बन्धी विधेयक सरकारवालाले चौतर्फी विरोध गरिरहेका छन्। यस्तै उहाँले पूर्ववत सरकारले ल्याएका कार्यक्रममाथि पूर्वाग्रह राखेर वर्तमान सरकार अघि बढेको आरोप लगाउँदै त्यसो नगर्न पनि आग्रह गर्नुभयो। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको यसअघिको सरकारले सामाजिक सुरक्षा भत्ता बढाउन गरेको निर्णय ओली सरकारले उल्टाएको थियो। सोही कार्यक्रम लक्षित गरी खाँडले यसअघिका सरकारले ल्याएका कार्यक्रममा राजनीतिक पूर्वाग्रह नराख्न आग्रह गर्नुभएको हो। यसैबीच मिडिया काउन्सिल विधेयक प्रेस मैत्री बनाउन माग गर्दै पत्रकार महासंघले आज राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सेनाको ध्यानाकर्षण गराएको छ। सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने भन्दै फिर्ता लिन संघर्षमा उत्रिएको महासंघले आज राष्ट्रिय सभा अध्यक्ष तिमल सेनालाई भेटेर विधेयक प्रेस मैत्री बनाउन पहल गरिदिन आग्रह गरेको हो। मिडिया काउन्सिल विधेयकका साथै सञ्चार सम्बन्धी सबै कानुनहरू सरकारवालासँग छलफल गरेर मात्र ल्याउन समेत महासंघले आग्रह गरेको छ। विधेयकका प्रावधानहरूले मिडिया काउन्सिललाई सरकार नियन्त्रित अङ्गका रूपमा स्थापित गर्नुका साथै स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउने महासंघको ठहर छ। महासंघले आजै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति राम नारायण बिडारीलाई पनि ध्यानाकर्षण पत्र बुझाएको छ। विधेयक विरुद्ध चरणबद्ध संघर्षका कार्यक्रम गरेको महासंघले आफ्नो कार्यक्षेत्रमा भोलि कालो पट्टी लगाएर काम गर्ने जनाएको छ। यस्तै आगामी शुक्रबार संसद बाहिर र जिल्लामा सदरमुकाममा सञ्चार साधन सहित बृहत प्रदर्शन गर्ने महासंघले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी गर्न कम्बोडिया सरकार र त्यहाँको निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। नेपालमा राजनीतिक तथा नीतिगत स्थिरता छाएको भन्दै ओलीले लगानीका लागि उपयुक्त वातावरण सिर्जना भएको दावी गर्नुभयो। कम्बोडिया भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज नेपाल कम्बोडिया बिजनेस फोरमलाई सम्बोधन गर्दै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न नेपाललाई बाह्य लगानी समेत आवश्यक रहेकोमा जोड दिनुभयो। नेपाल अब सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित रहेको ओलीको भनाइ छ। लुम्बिनी भ्रमणका लागि प्रधानमन्त्री ओलीले कम्बोडियाली जनतालाई आह्वान समेत गर्नुभयो। दुई मुलुकबीच आर्थिक सम्बन्ध अघि बढाउन नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। ओलीले आज विभिन्न राजनीतिक भेटवार्ता समेत गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डल भोलि साँझ काठमाडौँ फर्किनेछ। काठमाडौँ उपत्यकाका सबै सरकारी स्वास्थ्य संस्था अस्तव्यस्त रहेको शिक्षा तथा स्वास्थ्य समितिको स्वास्थ्य तथा जनसङ्ख्या उपसमितिले ठहर गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायहरू छानबिन गर्न गत मङ्सिर 2 गते गठित उपसमितिले आज उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई बुझाएको प्रतिवेदनमा स्वास्थ्य संस्थामा चरम व्यथिति रहेको उल्लेख छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विज्ञान विभागले स्थानीय स्तरसम्म आयुर्वेद पद्धतिलाई पुर्याउन नसकेको, औषधि व्यवस्था विभागले औषधिको गुणस्तरलाई अझै विश्वासयोग्य गराउन नसकेको उपसमितिले औल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्थापनको पहल यथाशीघ्र गर्नुपर्ने उपसमिति संयोजक खगराज अधिकारीले बताउनुभयो। रेगुलेटरी बडी बनाउने सन्दर्भमा ऐनमै जाने कि या निर्देशिकाले बनाउने त्यो बारेमा मन्त्रालयले कार्य प्रारम्भ गर्नुपर्ने देखिन्छ। यस विषयमा मन्त्रालयको सहयोगमा हामीले गर्नुपर्ने नीतिगत निर्णय गर्ने, नीतिगत कुराहरू बनाइदिने काममा यो समिति पूर्ण रूपमा मन्त्रालयको पक्षमा छ, सरकारको पक्षमा छ, जनस्वास्थ्यको पक्षमा छ। यसैबीच उपप्रधान एवं स्वास्थ्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले चिकित्सकहरूको केन्द्रीकृत मानसिकताका कारण प्रदेश र स्थानीय तहमा स्वास्थ्य कर्मीको पहुँच विस्तार गर्न नसकिएको बताउनु भएको छ। सिंहदरबारमा आज बिहान बसेको संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा मन्त्री यादवले प्रदेश र स्थानीय तहमा चिकित्सकको दरबन्दी पूरा गर्न नै चुनौती भएको गुनासो गर्नुभयो। एकदम जटिल, अहिलेसम्म
टुङ्गा छ एकातर्फ संख्या थुप्रिया छ डाक्टरहरूको मन्त्रालयमा अर्कोतर्फ उता हस्पिटलहरू खाली छ अब समायोजन नगरिकन पढ्न जानु पाइएन अब त्यहाँ को कहाँ हुनेछ त्यसले गर्दाखेरि त्यसले एउटा समस्या छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग शिक्षा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा सैद्धान्तिक छलफलपछि सो विधेयक सर्वसम्मत स्वीकृत भएको हो। विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा कंग्रेसका सांसद राधेश्याम अधिकारीले सरकारले सरकारवालासँग छलफल नगरी विधेयक ल्याउने गरेको बताउनुभयो। सरकार विभिन्न क्षेत्रमा सरकारवालाहरूसँग नसोधी नबुझिकन ऐनहरू ल्याउने काम भइरहेको छ। अहिले नै पनि यही शिक्षाकै क्षेत्रमा पनि आयोगले एउटा रिपोर्ट दिएको थियो। त्यो रिपोर्टलाई चाहिँ टेबल गर्नुस्, हाउसमा हामी छलफल गर्छौँ। शिक्षा भनेको साझा सरकारको विषय हो। यो सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि माथिको कुरा हो। यो जनताको बीचमा छलफल हुनुपर्ने कुरा हाम्रो बीचमा छलफल हुनु पर्दैन, हामी जनताका प्रतिनिधिहरूको बीचमा भनेर हामीले बारम्बार उठायौँ। त्यो आजसम्म पनि हुन सकेको छैन। त्यो पनि नआइकन फेरि यो चाहिँ विश्वविद्यालयसँग सम्बन्धित विधेयकहरू किन ल्याएको अहिले आवश्यक थियो र? सांसदले उठाएका प्रश्नको जवाफ दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नेपाल ऐनमा भएका शिक्षासँग सम्बन्धित व्यवस्थालाई संविधान अनुकूल बनाउनु पर्ने भएकाले विधेयक ल्याएको बताउनुभयो। अहिले भएका विश्वविद्यालयहरूलाई कुन ढङ्गले लैजाँदा सबभन्दा बढी उपयुक्त हुन सक्दछ त्यसबारेमा हामी उच्च शिक्षा सम्बन्धी नीतिको बारेमा त्यसको आधारमा बन्ने विधेयकको छलफल गर्दाखेरि नै हामी विषयहरू प्रष्ट हुने नै छौँ। त्रिभुवन विश्वविद्यालयलाई मोडेल बनाउने लगायतका विषयमा जे विषय उठेका छन् संविधानसँग बाजिएका कानुनहरू स्वतः अमान्य हुने भएको हुनाले हामीले यो ल्याउनै पर्ने यो बाध्यात्मक थियो। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य रोकिएको छ। गिटी बालुवा अभाव र ठेकेदार कम्पनीले काम बापतको भुक्तानी नपाएपछि निर्माणको काम रोकिएको हो। बुटवल उपमहानगरपालिकाले मूल्य बढाउन भन्दै ठेकेदार कम्पनीलाई गिटी बालुवा लान नदिएपछि असारमा सक्ने भनिएको विमानस्थलको काम रोकिएको आयोजनाले जनाएको छ। यस वर्षको वसन्तकालीन सगरमाथा आरोहण अभियान अन्तर्गत 8 जना नेपालीको टोली मंगलबार दिउँसो सगरमाथा चुचुरोमा पुगेको छ। आधार शिविरमा रहेकी पर्यटन विभागकी सम्पर्क अधिकृत मीरा आचार्यले 8 जना नेपाली दिउँसो 1:45 बजे सगरमाथाको चुचुरोमा पुगेको जानकारी दिनुभयो। टोलीमा दोलखा लामा बगरका सिद्ध बहादुर तामाङ, सङ्खुवा सवा मकालुका पास्तावा शेर्पा, दावा नोर्बु शेर्पा, मिङ दोर्ची शेर्पा, साङबु भोटे र आङ फुर्वा शेर्पा छन्। यस्तै सोलुखुम्बुको खुम्जुङका दोर्जी ग्याल्जेन शेर्पा र पासाङ दावा शेर्पा छन्। उनीहरू सबै काठमाडौँमा रहेको हिमालयन गाइड्स नामक कम्पनीमा आबद्ध हाई अल्टिट्युड गाइड पनि हुन्। पूर्वी नवलपरासीको मध्यवर्ती क्षेत्रका विपन्न थारू बोटे समुदायलाई होमस्टे सञ्चालन गरेपछि जीविकोपार्जन सजिलो भएको छ। खेती मजदुरी र माछा मारेर जीविका चलाउने त्यस क्षेत्रका विपन्न समुदायले अहिले सुविधा सम्पन्न होमस्टे सञ्चालन गरिरहेका छन्। थप विवरणसहित सहकर्मी नवीन पौडेल। होमस्टे सञ्चालनपछि सामाजिक आर्थिक रूपमा थारू बोटे समुदाय क्रमशः बलियो बन्दै गएको छ। जिल्लामा पिपरर होमस्टे, अमरटारी होमस्टे, बरौली होमस्टे सञ्चालन गरेर स्वदेशी तथा विदेशी पर्यटकलाई सेवा दिइरहेका छन्। पुरुषहरू मजदुरी गर्ने र महिलाहरू घरमा नै बसेर समय बिताउने यस समुदायलाई अहिले भने पाहुनाको स्वागत गर्न भ्याइ नभ्याइ छ। देवचुली क्षेत्रकी देवकी महतो। तर अहिले चाहिँ आय स्रोत पनि बढेको छ। हामी त्यसै बस्नुभन्दा अहिले व्यस्तमा छौँ। होमस्टेको पाहुनाहरूलाई स्वागत गर्दा बिदाई खुवाइपियाई गर्दाखेरि हामी धेरै व्यस्त भएका छौँ। चितवन राष्ट्रिय निकुञ्जको नजिकै रहेको कारण छेउमा मध्यवर्ती सामुदायिक वन छ। केही वर्ष अघिसम्म संरक्षण हुन नसकेका कारण निकुञ्ज क्षेत्रमा जङ्गली जनावरको त्रास थियो। तर अहिले वन क्षेत्रको संरक्षण गर्न स्थानीय जुटेका छन्। वनलाई व्यवस्थित गरी पर्यटकलाई त्यही वन घुमाएर उनीहरूले थप आमदानी समेत गर्दै आएका छन्। होमस्टे व्यवसाय पर्यटनमा समेत सहयोगी साबित भएको पिपरहर सामुदायिक होमस्टे देवचुलीका अध्यक्ष झनक बहादुर महतोले बताए। हामी होमस्टे सञ्चालन गरेर हामी चाहिँ जैव विविधता र वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने एउटा हाम्रो धारणा आयो र धारणा आइसकेपछि जब यो कार्यक्रम हामी अगाडि बढायौँ र यो कार्यक्रम अगाडि बढाइसकेपछि हाम्रा यस नेपाल मात्र नभएका विदेशी राष्ट्रहरूको वैदेशिक व्यक्तिहरू पनि यस ठाउँलाई चाहिँ
मन पराउन थालेर नवलपुर क्षेत्रको अमलटारी पिप्रह र बरौली होमस्टेले मात्र यस आर्थिक वर्षमा 15,000 भन्दा बढी आन्तरिक र बाह्य पर्यटक भित्राएका छन्। थारू बोटे माझीको मौलिक संस्कृतिसँगै जंगल सफारी, डुङ्गा सयर र मौलिक खाना र संस्कृतिको कारण पर्यटकको आकर्षण बढ्दछ। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। अर्घाखाँची डायरीबाट वीरेन्द्र केसीको नमस्कार। आगालागी हुन नदिने र नियन्त्रण गर्ने कुनै योजना नहुँदा 7 दिनदेखि लागेको आगो नियन्त्रणमा आउन सकेको छैन। साताभित्र अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको खिल्जी र नुवाकोटमा 10 घर जल्दा नुवाकोट माविको भवन आधा जल्यो। शीतगंगा नगरपालिकाको ठाडा, सिद्धरा, चिमलपानी र जुकेनाका जंगलमा 7 दिनदेखि आगालागीले वन सखा भएको छ। सिद्धराका 2 घर र 3 गोठ जले, चौपाया पनि मरेका छन्। पर्याप्त स्रोत साधन नहुँदा आगालागी नियन्त्रण गर्न कठिनाई भइरहेको इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी नायक निरीक्षक शमशेर जीसीले बताउनुभयो। कर्मचारीको संख्या न्यून भएपछि जिल्लाको 6 स्थानीय तहमा दैनिक काम सञ्चालन गर्न समस्या भएको छ। सबै पालिकामा कार्यालय सहयोगी र खरिदारले अधिकृतले गर्ने काम गर्न बाध्य छन्। सबै पालिकामा 3 देखि 5 जनासम्म कार्यालय सहयोगी छन्। समायोजनमा संघ र प्रदेश रोजेका कर्मचारी जाँदैछन्। भएका कर्मचारी पनि अन्यत्र जाने भएपछि आर्थिक वर्षको अन्त्यतिर योजना सम्झौता, अनुगमन, भुक्तानी लगायतको काम गर्न सकस परेको गुनासो जनप्रतिनिधि तथा प्रमुख प्रशासकीय अधिकृतको छ। तल्लो कक्षामा विद्यार्थी न्यून भएपछि स्कुल समायोजन, कक्षा घटाउने र शिक्षक दरबन्दी कटौती गर्न सुरु गरिएको छ। यसको अगुवाई स्थानीय तहले गरेका छन्। मालारानी गाउँपालिकामा मावि 13, आधारभूत 47 र बाल विकास 3 गरी 63 विद्यालय छन्। त्यसमध्ये 17वटा आधारभूत विद्यालयका हाल पढाइ भइरहेका कक्षालाई घटाइएको छ। शीतगंगाको सिमलपानी, सिद्धरा लगायतका जंगल राष्ट्रपति चुरे संरक्षित क्षेत्रमा पर्दछन्। बस्ती थोरै, जंगल धेरै छ। हरेक वर्ष बर्सातको बेला स्थानीयवासी बाढीको त्रासमै हुन्छन्। सरकारले राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति गठन गरेर बस्ती जोगाउने प्रयास गरे पनि पर्याप्त बजेट अभावमा सबै बस्ती संरक्षित हुन सकेका छैनन्। बाढीका कारण पहाडबाट बस्ती बगाउने र तराईमा डुबानको समस्या हुन्छ। डुबी जोखिम रोक्न नदी नियन्त्रण गर्नुपर्ने देखिएको शीतगंगा नगर प्रमुख सूर्य अधिकारीले बताउनुभयो। हस्त अर्घाखाँची डायरी आजलाई यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार। यसअघि प्रसारित समाचारमा अर्घाखाँची डायरी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य महासङ्घ र भारतीय दूतावासको सहयोगमा नेपालमा भोलिदेखि लगानी प्रदर्शनी सम्मेलन हुने भएको छ। नेपालका औद्योगिक उत्पादनहरूमा लगानी र सम्भावनाका विषयमा दुवै देशका उद्यमी व्यवसायीले कार्यपत्र प्रस्तुतिसँगै अनुभव आदान प्रदान गर्ने आयोजक उद्योग वाणिज्य महासङ्घले जनाएको छ। उद्यमशीलताको प्रवर्धनसँगै विभिन्न उद्योगहरूमा लगानीको अवसर सृजना गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो। अन्तर्राष्ट्रिय बजारमा ख्यातिप्राप्त ब्रान्डहरूमा लगानी गर्न रुचि भएका लगानीकर्ताले पनि सम्मेलनमा सहभागिता जनाउँदैछन्। उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले उद्यमशीलतामा उत्सुक र व्यावसायिक अवसरका लागि लगानी प्रदर्शनी सम्बन्धी सम्मेलन महत्त्वपूर्ण हुने बताउनुभयो। नेपाल लाइफ घातक रोग उपचार योजना। भविष्यमा आइपर्न सक्ने घातक रोगहरूको आर्थिक जोखिमबाट आजै सुरक्षित हुनुहोस्। रु 50 लाखसम्म घातक रोगहरूको उपचार खर्च। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा हाम्रो। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। शेयर कारोबार मापक नेप्से परिसूचकमा आज उल्लेख्य सुधार आएको छ। व्यापार बाहेक सबै समूहको उपसूचक बढेपछि समग्र नेप्सेमा सुधार आएको हो। नेप्से आज 14.12 अङ्कले बढेर 1315.45 अङ्कमा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज 31,66,467 किता सेयर किनबेच हुँदा 1,37,02 यसलाई फेरि सुन्नुहोला। आज 31,66,467 किता सेयर किनबेच हुँदा 1,37,58,729 रुपियाँ कारोबार भएको छ। नेपाल बैंक लिमिटेडले सबैभन्दा धेरै 10,79,85,644 रुपियाँ बराबरको सेयर कारोबार गरेको स्टक एक्सचेन्जले जनाएको छ। निर्जीवन बीमा कम्पनीतर्फको उपसूचक सबैभन्दा धेरै 145 अङ्कले बढेको छ। अब
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग इन्टरनेट म्यासेजिङ एप व्हाट्सएप ह्याक भएपछि उसले आफ्ना 1.50 अर्ब प्रयोगकर्तालाई एप अदावधि गर्न आग्रह गरेको छ। एपमा विद्यमान कमजोरीलाई दुरुपयोग गरेर ह्याकरले फोन र अन्य उपकरणमा जासुसी सफ्टवेयर राखी गोप्यता भङ्ग गरेको खुलेपछि प्रयोगकर्तालाई सजग गराइएको हो। फेसबुकको स्वामित्वमा रहेको व्हाट्सएपले सो आक्रमण केही निश्चित प्रयोगकर्ता लक्षित भएको र दक्ष साइबर विज्ञले नै गरेको दावी गरेको छ। मे महिनाको सुरुवातमा एप ह्याक भएको थियो। फाइनेन्स टाइम्समा प्रकाशित समाचारमा भने सो आक्रमण इजरायलमा सम्बद्ध NSO समूहले गरेको दावी गरिएको छ। यद्यपि अहिले नै आफ्ना प्रयोगकर्ताहरू सो आक्रमणबाट प्रभावित भए नभएको बारे भने यकिन भइ नसकेको व्हाट्सएपले जनाएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले वरिष्ठ उपाध्यक्षमा पङ्कज विक्रम नेमाङलाई नियुक्त गरेको छ। काठमाडौँको एक होटेलमा बसेको बैठकले नेमाङलाई उपाध्यक्षमा सर्वसम्मत नियुक्त गरेको हो। उपाध्यक्षमा नेमाङ सहित वीरबहादुर खड्काको दावेदारी थियो। आज बसेको बैठकले वार्षिक कार्यक्रम, कर्मचारी कार्यविधि तथा बजेट पास समेत गरेको छ। वार्षिक कार्यक्रममा जिल्ला, प्रदेश र एन्फा प्रेसिडेन्ट लिगको नियमावली र राष्ट्रिय लिग सञ्चालन गर्ने निर्णय गरिएको छ। यस्तै 45 जिल्लामा फुटबल संघ र AB र C क्लबका सम्भाव्यता अध्ययन गरी 10 स्थानमा भौतिक पूर्वाधार निर्माण गर्ने निर्णय समेत भएको छ। यो वर्षदेखि बुटवल र धरानमा सञ्चालन हुने एन्फा एकाडेमीमा खेलाडी छनौट गरी 25-25 सदस्यलाई प्रशिक्षण दिने समेत निर्णय भएको छ। यसैबीच विधान विपरीत केन्द्रीय कार्य समितिको बैठक बोलाएको भन्दै एक उपाध्यक्ष र 2 सदस्यले कार्यक्रम बहिष्कार गरेका छन्। बैठक उपाध्यक्ष वीरबहादुर खड्का, केन्द्रीय सदस्य पूर्ण मानचित्रकार र रत्नकुमार श्रेष्ठले बहिष्कार गरेका हुन्। औषधि प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।